मुलुकलाई सुशासन मैत्री बनाउन सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय लागि परेको छ। मन्त्रालयले यसका लागि आवश्यक कार्य गरिरहेको छ। मन्त्रालयले नागरिक मैत्री शासन कायम गर्ने, सुशासन कायम गर्ने, मानव स्रोत व्यवस्थापन गर्ने, नीति निर्माण गर्ने, जनप्रतिनिधिहरू र कर्मचारीहरूको क्षमता विकासका कार्यक्रमहरू सञ्चालन गर्ने, कानुनी शासन स्थापना गर्ने, भ्रष्टाचार नियन्त्रण गर्ने लगायतका क्षेत्रमा सक्रियतापूर्वक कार्य गरिरहेको सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सहसचिव जयनारायण आचार्यले बताउनु भएको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासनले मुख्य गरी यसको चाहिँ कार्यविभाजन नियमावली अन्तर्गत रहेर गर्नुपर्ने कामहरू स्थानीय तहको पूर्वाधार विकास एउटा हो, नीति निर्माणको पाटो छ जो स्थानीय तह र समग्र सङ्घीयताको र सामान्य प्रशासन अथवा सार्वजनिक प्रशासनको विषयमा। अर्को चाहिँ सुशासन, मुलुकको समग्र सुशासनका पक्षहरूमा काम गर्ने यसको अर्को काम हो। र अर्को मुख्य काम भनेको मानव स्रोत व्यवस्थापनको पाटो, विशेष गरी जनशक्ति व्यवस्थापन, विकास र यसको परिचालनको पाटो। मुख्य गरी यी चारवटा कामहरू सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको कार्यक्षेत्रभित्र बस्छन् र त्यही अनुसार काम गरेको अवस्था छ। सङ्घ, प्रदेश र स्थानीय सरकारबीच समन्वय र सहकार्य गरी कार्य गर्ने गरिएको बताउँदै सहसचिव आचार्यले तीनवटै सरकारबीचको सहकार्य र समन्वयले शासन प्रणालीलाई नागरिक मैत्री र सुशासन मैत्री बनाउन सहयोग पुर्याएको बताउनुभयो। सुशासन समग्रमा एउटा समग्र अवधारणा हो। मुलुकको शासकीय विधि पद्धति र शासकीय तौर तरिकालाई कसरी व्यवस्थापन गर्न सकिन्छ र नागरिक मैत्री शासन प्रणालीलाई कसरी स्थापना गर्न सकिन्छ र विशेष गरी कर्मचारी तन्त्र जो राज्यका वर्किङ ह्यान्डहरू हुन् अथवा राज्यको कुशल औजार हो, त्यो औजारलाई स्थानीय तल्लो तहसम्म खटनपटन गर्ने अथवा समग्र मुलुकभरिको विकास, सुशासन, सेवा प्रवाहका काममा खटनपटन गर्ने र उनीहरूको क्षमता विकास गर्ने काममा सामान्य प्रशासन, सङ्घीय मामिला सामान्य प्रशासन मन्त्रालय केन्द्रित भइरहेको छ। र सुशासनको अवधारणा हुँदा मूलतः कानुनी शासनका कुरा, सबल शासकीय संयन्त्रका कुराहरू, समानता, पारदर्शिता, भ्रष्टाचारको न्यूनीकरण, यी विषयवस्तुहरू सुशासनको विषयवस्तु हुन् जुन यो मन्त्रालयले स्थानीय तहको अभिभावकत्व, संरक्षकत्व र सङ्घीय मन्त्रालयसँगको यसको सम्बन्ध स्थापना गर्ने हिसाबमा स्थानीय तहको सुशासनको काम र समग्र अघि पनि मैले भने कर्मचारी तन्त्रको सक्षमता सबलताको कामहरूमा गरिरहेको छ। त्यसैबाट सुशासनको प्रवर्धन हुन्छ र शासकीय व्यवस्थापनलाई प्रभावकारी र नागरिक मैत्री बनाउन सक्छ भन्ने पाटोमा मन्त्रालयले सधैँभरि काम गरिरहेको अवस्था छ। प्रदेश तथा स्थानीय शासन सहयोग कार्यक्रमका राष्ट्रिय कार्यक्रम निर्देशक समेत रहनुभएका सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सहसचिव जयनारायण आचार्यले सेवा प्रवाहमा सुधार गरी नागरिक मैत्री बनाउन प्रदेश र स्थानीय सरकारसँग समन्वय गरी कार्य गर्ने गरिएको बताउँदै व्यक्तिगत, सङ्गठनात्मक र संस्थागत रूपमा क्षमता विकासका लागि कार्य भइरहेको जानकारी दिनुभयो। तिनै तहको सङ्घीय, प्रदेश र स्थानीय तहको साझा कार्यक्रमबाट मात्रै मुलुकको समृद्धि कायम हुन सक्छ र मुलुकको संविधानले पनि, नेपालको संविधानले त्यही कुरो भनेको छ, सहकार्य, सहअस्तित्व र साझेदारीको पाटो नै हो। हामी हरेक गतिविधि, हरेक काममा तीन तहको समग्र परिणाममुखी कार्यले नै मुलुकमा समृद्धि कायम हुने भएको कारणले समन्वय हुनुपर्छ, भइरहेको पनि छ। र विशेष गरी तपाईँले उठाएको कुरोमा सङ्घीय मामिला मन्त्रालयले स्थानीय तहको सहजीकरण गर्ने, त्यहाँको समस्यासँग आबद्ध हुने, त्यहाँको त्यहाँको जननिर्वाचित जनप्रतिनिधि र कर्मचारी तन्त्रसँग अन्तर्क्रिया गर्ने, त्यहाँको समस्याहरूलाई फुकाउने पाटोमा सक्रियतापूर्ण भूमिका निर्वाह गरिरहेको अवस्था छ। सँगसँगै अब तिनै तहको सरकारको साझेदारी, अन्तर्क्रिया र सबलता यो पाटोमा हामी समान अवधारणा कायम गर्ने पाटोमा मन्त्रालय सदैव अग्रसर भइरहेको छ। हामीले विभिन्न कार्यक्रम मार्फत स्थानीय तहमा, प्रदेश तहमा पुगेर यो सहजीकरण काम गरिरहेका छौँ र त्यो गर्नु पनि पर्छ। प्रदेश तथा स्थानीय सरकारलाई सुशासन र नागरिक मैत्री बनाउन प्रदेश तथा स्थानीय शासन सहयोग कार्यक्रमले महत्त्वपूर्ण सहयोग पुर्याइरहेको प्रदेश तथा स्थानीय शासन सहयोग कार्यक्रमका राष्ट्रिय कार्यक्रम निर्देशक जयनारायण आचार्यले बताउनु भएको छ। प्रदेश तथा स्थानीय सहयोग शासन कार्यक्रम छ, त्यो कार्यक्रम मुलुकको संविधानले जुन कल्पना गरेको छ तीन तहको सरकारको सबलीकरण र साझेदारी, त्यही काममा यसले पनि सहयोग गर्ने हो। विशेष गरी नेपाल सरकारले लगेको सुशासनको नीतिहरू र स्थानीय र प्रदेश तहको क्षमता विकासका नीति छन्, कार्यक्रम छन्, त्यसको लक्ष्य पुरा गर्न यो कार्यक्रम सहयोगी हुन्छ। र मूलतः यसले नेपालको तल्लो जुन संरचना छ, नयाँ संरचना हो प्रदेश र स्थानीय तहको संरचना,
त्यो दुईटा संरचनालाई दुईटा संरचनाको सक्षमता अथवा सबलता अर्थात् क्षमतात्मक विकास मार्फत जनमैत्री शासनको प्रवर्धन गर्ने यसको मुख्य लक्ष्य हो। यसले 3वटा यसको प्रभावका क्षेत्रहरू तय गरेको छ र 14वटा उपलब्धि तय गरेको छ। सन् 2022 सम्म यसले समग्र सरकारको अवधारणा अथवा उपलब्धि गभर्मेन्ट एप्रोचको माध्यमबाट सरकारका तल्ला युनिटहरू छन् अथवा सबनेसन युनिटहरू छन्, ती युनिटहरूलाई र त्यहाँको जनप्रतिनिधि र कर्मचारी तन्त्रलाई सबलता सक्षमता कायम गर्ने यसको मुख्य लक्ष्य हो। विशेष गरी प्रदेश तथा स्थानीय सहयोग कार्यक्रम अर्थात् PLGSP ले स्थानीय तहको क्षमता विकासलाई, किनभने स्थानीय तह समग्र संरचनाको जग हो, त्यसको सबलताले समग्र राष्ट्रको समृद्धि तय हुने भएको कारणले हामी स्थानीय तहको जनप्रतिनिधि र कर्मचारी तन्त्रको सबलता सक्षमताकोमा काम गरिरहेका छौँ र यो कार्यक्रम सन् 2022 सम्म सञ्चालन हुनेछ। यो कार्यक्रमले अघि पनि मैले भने शासनका हरेक गतिविधिलाई, शासनका हरेक अवयवहरूलाई सञ्चालन गर्दै शासकीय पद्धतिलाई नागरिक मैत्री बनाउने, प्रभावकारी बनाउने र सहभागितामूलक शासन बनाउन कसरी सकिन्छ भनेर प्रदेश तथा स्थानीय तहसँग अन्तर्क्रिया गर्ने, उनीहरूको क्षमता गर्ने, उनीहरूको आवश्यकताको आधारमा तल्लो युनिटलाई, राज्यको तल्लो तहलाई सबल र प्रभावकारी बनाउने काममा केन्द्रित हुनेछ र त्यही गरिरहेको अवस्था छ। प्रदेश तथा स्थानीय स्तरबाट प्रदान गरिने सेवा प्रवाहलाई नागरिक मैत्री, प्रभावकारी र व्यवस्थित बनाउनका लागि PLGSP कार्यक्रमले आगामी दिनमा अझ बढी प्रभावकारी रूपले कार्य गर्ने आचार्यको भनाइ छ। क्षमता विकास एउटा व्यक्तिगत तहमा पनि क्षमता विकास हुन्छ, अर्को संस्थागत क्षमता विकासको आवश्यकता पर्छ र अर्को सङ्गठनात्मक क्षमता विकास आवश्यकता पर्छ। अर्थात् व्यक्ति, सङ्गठन र संरचना तिनै जुन लेभल छ क्षमता विकासको, तिनीदै तहको क्षमता विकास मार्फत समग्र शासन पद्धतिलाई सुधार गर्न सक्छौँ, व्यवस्थित गर्न सक्छौँ, प्रभावकारी बनाउन सक्छौँ। त्यसो हुँदा हामी यी तिनै तहलाई त व्यक्तिगत रूपमा कर्मचारी र त्यहाँको जननिर्वाचित प्रतिनिधि, सङ्गठन र संरचनाको रूपमा त्यसको इकोलोजीलाई समेत क्षमता विकास गर्नलाई यो कार्यक्रमले लक्ष्य राखेको छ र हामी निरन्तर रूपमा प्रदेश तथा स्थानीय सरकारसँग समन्वयमा छौँ, सम्पर्कमा छौँ र उहाँहरूको स्वामित्वमा उहाँहरूको आवश्यकता अनुसार कार्यक्रम सञ्चालन गर्नलाई बारम्बार हामी लागिरहेको अवस्था पनि छ। यसको साथसाथै प्रदेश तथा स्थानीय सहयोग कार्यक्रमले स्थानीय तहलाई प्रदेश र सङ्घीय सरकारसँग आबद्ध गर्ने काममा पनि सहयोग गर्नेछ। विभिन्न कार्यक्रम, अन्तर्क्रिया र क्षमता विकासका कार्यक्रम मार्फत यो पाटोमा यहाँलाई जानकारी गराउन चाहन्छु। सँगसँगै यो कार्यक्रम नेपाल सरकारले लिएको समग्र कार्यक्रम हो क्षमता विकासको, अर्थात् सबै खालका क्षमता विकास जो स्थानीय र प्रदेश तहमा जान्छन् यो कार्यक्रम मार्फत यो कार्यक्रमले समेट्नु भएकोले यो कार्यक्रम अत्यन्त महत्त्वपूर्ण छ, जसले शासकीय पद्धतिलाई सबल र प्रभावकारी बनाउँदै जानेछ र मुलुकले लगेको समृद्ध नेपाल सुखी नेपालीको लक्ष्य पनि पुरा हुनेछ भन्ने चाहिँ यो कार्यक्रमको मार्फत पनि मैले अनुरोध गर्न चाहन्छु। प्रदेश तथा स्थानीय शासन सहयोग कार्यक्रम PLGSP नेपालका 753वटै स्थानीय तहहरू र 7वटै प्रदेशमा लागू भएको छ। नेपालको पुनर्संरचनापछि हाल 6 महानगरपालिका, 11 उपमहानगरपालिका, 276 नगरपालिका र 460वटा गाउँपालिकाहरू रहेका छन्। प्रदेश तथा स्थानीय शासन सहयोग कार्यक्रम PLGSP सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत सञ्चालन भइरहेको छ। विक्रम सम्वत 2076 साल श्रावण महिनाबाट सुरु भएको प्रदेश तथा स्थानीय शासन सहयोग कार्यक्रम PLGSP 2080 सम्म सञ्चालन हुनेछ। संविधानले व्यवस्था गरे बमोजिम सङ्घीय सरकार, प्रादेशिक सरकारहरू, स्थानीय सरकारहरू, गाउँपालिका, नगरपालिका, पुनः संरचना गरिएको स्थानीय विकास तालिम प्रतिष्ठान, प्रदेश सुशासन समन्वय केन्द्र PCGG ले यो कार्यक्रम कार्यान्वयन गरिरहेका छन्। प्रदेश तथा स्थानीय शासन सहयोग कार्यक्रम PLGSP को सञ्चालनका लागि सङ्घीय तहमा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रीको अध्यक्षतामा राष्ट्रिय निर्देशक समिति रहेको छ। त्यसैगरी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिवको अध्यक्षतामा राष्ट्रिय कार्यकारी समिति रहेको छ। प्रदेश तहमा मुख्यमन्त्री वा मुख्यमन्त्रीबाट मनोनित मन्त्रीको अध्यक्षतामा प्रदेश समन्वय समिति रहेको छ। प्रदेश तहमा प्रदेश कार्यक्रम कार्यान्वयन इकाइहरू पनि निर्माण गरिएको छ। प्रदेश तथा स्थानीय शासन सहयोग कार्यक्रमको अनुमानित कुल लागत 13 करोड अमेरिकी डलर रहेको छ। यो रकममध्ये नेपाल सरकारको तर्फबाट 3 करोड अमेरिकी डलर र विकास साझेदारहरूको तर्फबाट 10 करोड अमेरिकी डलर योगदान रहेको छ।
कार्यक्रमको कुल रकमको ठूलो हिस्सा 6 करोड 60 लाख अमेरिकी डलर, कुल बजेटको 50.8% प्रदेश तथा स्थानीय सरकारहरूका लागि सञ्चालित हुने मागमा आधारित संस्थागत अभिवृद्धि कार्यक्रमहरूका लागि प्रयोग गरिनेछ। प्रदेश तथा स्थानीय शासन सहयोग कार्यक्रमका राष्ट्रिय कार्यक्रम व्यवस्थापक रमेश अधिकारी प्रदेश तथा स्थानीय शासन सहयोग कार्यक्रम सरकारले स्वामित्व लिएको भए तापनि मूलतः प्रदेशबाट कार्यान्वयन गरिएको कार्यक्रम भएको बताउनुहुन्छ। प्रदेश तथा स्थानीय शासन सहयोग कार्यक्रमबाट रकम प्राप्त गर्ने सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय लगायतका नेपाल सरकारका केन्द्रीय तहका निकायहरूले कार्यक्रमको वित्तीय व्यवस्थापनका लागि नेपाल सरकारको खरिद ऐन तथा नियम, वित्तीय प्रतिवेदन र लेखा परीक्षण संयन्त्र पालना गर्नुपर्ने व्यवस्था रहेको छ। त्यसैगरी प्रदेश तथा स्थानीय शासन सहयोग कार्यक्रमबाट रकम प्राप्त गर्ने स्थानीय र प्रदेश सरकारहरूले नेपाल सरकारको योजना, बजेट, खरिद, लेखा प्रतिवेदन प्रक्रियाको पालना गर्नुपर्ने व्यवस्था रहेको छ। प्रदेश तथा स्थानीय शासन सहयोग कार्यक्रम PLGSP का राष्ट्रिय कार्यक्रम व्यवस्थापक समेत रहनुभएका सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका उपसचिव रमेश अधिकारीले प्रदेश तथा स्थानीय शासन सहयोग कार्यक्रमले प्रदेश तथा स्थानीय स्तरमा क्षमता विकास र सेवा प्रवाहलाई सरल, सहज र प्रभावकारी बनाउने गरी कार्य गरिरहेको बताउनु भएको छ। प्रदेश तथा स्थानीय शासन सहयोग कार्यक्रम PLGSP-ले हाल के कार्यहरू गरिरहेको छ त भनी हामीले प्रदेश तथा स्थानीय शासन सहयोग कार्यक्रमका राष्ट्रिय कार्यक्रम व्यवस्थापक समेत रहनुभएका सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका उपसचिव रमेश अधिकारीलाई सोधेका छौँ। PLGSP प्रदेश तथा स्थानीय तह सहयोग कार्यक्रम जुन छ, यो कार्यक्रम नेपाल सरकार र विभिन्न विकास साझेदारहरूको संयुक्त पहलमा सुरु गरिएको प्रोग्राम हो र यो यसै आर्थिक वर्षदेखि सुरु भएको हो र यसमा विशेषतः स्थानीय तह र प्रदेश सरकारको क्षमता विकासमा केन्द्रित यो कार्यक्रम मूलतः प्रदेश सरकारबाट नै सञ्चालन हुने व्यवस्था गरिएको छ र यो कार्यक्रमका 3वटा मेजर आउटकमहरू छन्। त्यसमध्ये पहिलो भनेको चाहिँ नि यो 3वटै तहको बीचको समन्वय र सहकार्यको विषय छ, त्यसलाई स्ट्रेन्थेन गर्ने हो। दोस्रो यसको चाहिँ नि उद्देश्य भनेको चाहिँ प्रदेश र स्थानीय तहको इन्स्टिट्युसनल क्षमता विकास गर्ने हो र तेस्रो भनेको चाहिँ स्थानीय तह र प्रदेशका जनप्रतिनिधिहरू र सङ्घीय जनप्रतिनिधिहरू र कर्मचारीहरूको सङ्घीयता अनुरूपको सोच शैली बदल्नको लागि गरिने क्षमता विकासको कार्यक्रम हो र यस सिलसिलामा हामीले यस वर्षमा केन्द्रीय तहमा, सङ्घीय तहमा हामीले प्रोग्राम कोअर्डिनेसन युनिटको तर्फबाट बेसिकली कोअर्डिनेसन गर्छौँ। सङ्घीय कर्मचारी, प्रदेशका कर्मचारी र स्थानीय सरकारका कर्मचारीहरूलाई क्षमता विकासका कार्यक्रमहरू सञ्चालन गर्ने गरिएको बताउँदै प्रदेश तथा स्थानीय शासन सहयोग कार्यक्रम PLGSP का राष्ट्रिय कार्यक्रम व्यवस्थापक रमेश अधिकारीले प्रदेशमा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले प्रदेश तथा स्थानीय शासन सहयोग कार्यक्रम सञ्चालन गर्ने व्यवस्था रहेको जानकारी दिनुभयो। यो प्रोग्रामको एक्जिक्युटिङ एजेन्सी हाम्रो मिनिस्ट्री अफ फेडरल अफेयर्स भए पनि यसमा बेसिकली अरू धेरै मन्त्रालयहरू संलग्न छन्, जस्तै मलेनिका भयो, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय भयो, राष्ट्रिय योजना आयोग भयो, नेचुरल रिसोर्स तथा फाइनेन्सियल कमिसन भयो, त्यस्तै अरू सङ्घीय निकायहरूले यसमा चाहिँ नि सपोर्ट गर्छन्। त्यसै गरी प्रदेश तहमा मुख्यमन्त्रीको कार्यालयबाट यो प्रोग्रामको ओभरअल इम्प्लिमेन्टेसन हुन्छ र प्रदेश तहमा 2वटा युनिटहरू हुन्छन्। एउटा मुख्यमन्त्रीको कार्यालयमा रहने युनिट हुन्छ, त्यसलाई हामी भन्छौँ प्रोग्राम इम्प्लिमेन्टेसन युनिट भन्छौँ। त्यस्तै प्रदेश तहमा रहने अर्को युनिट छ जसलाई हामी PCGG भन्छौँ, प्रोभिन्सियल सेन्टर फर गुड गभर्नेन्स भन्छौँ। यो भनेको प्रदेशले आफ्नो कानुन बमोजिम स्थानीय तह र प्रदेश तहको जनप्रतिनिधि तथा कर्मचारीको लागि यसको चाहिँ नि भनौँ न क्षमता विकासको लागि स्थापना गरिएको संस्था हो र कतिपय प्रदेशहरूले यो संस्था स्थापना गरिसके र बाँकी प्रदेशहरूले पनि यो संस्था यसै वर्ष यसै अवधिमा स्थापना गरिसक्छन् र अर्को आर्थिक वर्षदेखि हामीले तालिम र क्षमता विकासका कार्यक्रमहरू सुचारू रूपमा सम्पन्न हुन सक्नेछन्। कोभिड-19 को कारणले गर्दाखेरि हामी यो चैत्र पछाडि हाम्रो विशेषतः चैतदेखि नै कार्यक्रम सुरु हुने अवस्था थियो, तर यस कारणले हाम्रो यसपालि कार्यक्रम अगाडि बढ्न सकेन। त्यसले गर्दाखेरि हामीले अब कोभिडलाई कसरी एकोमोडेट गर्दै कार्यक्रम गर्ने भनेर हामी सोचिरहेका छौँ र त्यसअनुसार आगामी आर्थिक वर्षदेखि कार्यक्रमहरू सञ्चालन हुन्छ।
प्रदेश तथा स्थानीय शासन सहयोग कार्यक्रमले प्रदेश तथा स्थानीय तहको विकास, जनप्रतिनिधि र कर्मचारीको क्षमता विकास लगायत सुदृढीकरण र व्यवस्थापनको क्षेत्रमा सहयोग पुर्याइरहेको बताउनुहुन्छ प्रदेश तथा स्थानीय शासन सहयोग कार्यक्रमका राष्ट्रिय कार्यक्रम व्यवस्थापक रमेश अधिकारी। जनप्रतिनिधिहरू प्रदेश, स्थानीय तह र चाहिँ सङ्घीय तहको जनप्रतिनिधिहरूको लागि एउटा चाहिँ क्षमता विकासको एउटा इन्स्टिट्युसन हुनुपर्छ भन्ने कुरामा नेपाल सरकार चाहिँ त्यसमा कन्भिन्स देखिन्छ, प्रतिबद्ध देखिन्छ र त्यसै अनुसार हामीले यो एलडिटिए जुन छ हाम्रो प्रतिष्ठान, यसलाई हामीले एउटा स्पेसलाइज एजेन्सीको रूपमा, जसले प्रदेश स्पेसलाइज स्थानीय तहका स्पेसलाइज प्रोग्रामहरू र फेडरल गभर्मेन्टका पोलिटिकल रिप्रेजेन्टेटिभहरूलाई गभर्नेन्स लगायतका स्पेसिफिक इस्युजहरूमा केही ट्रेन गर्न सकोस्, केही क्षमता विकास गर्न सकोस्। हाम्रो उद्देश्य त्यो छ। त्यसपछि जुन हामीले तल पिसिजिजी हरेक प्रदेशमा गठन गर्न गइरहेका छौँ, त्यसले बेसिकल्ली स्थानीय तहका जनप्रतिनिधिहरू र प्रदेशका जनप्रतिनिधिहरू र कर्मचारीहरूलाई त्यसले क्षमता विकासको काम गरोस् भन्ने हाम्रो चाहना छ र त्यही अनुसारले जाँदाखेरि हामीसँग एउटा स्पेसलाइज एजेन्सी हुन्छ फेडरल लेभलमा। त्यो फेडरल लेभलको एजेन्सीले आवश्यकता अनुसार तलका प्रदेश तहका चाहिँ पिसिजिजीहरूलाई पनि ब्याकस्टपिङ गर्छ र प्रदेश तहको पिसिजिजीले चाहिँ यसको सपोर्ट लिनु पर्यो भने उसले पनि कम्युनिकेसन गर्छ र त्यो हिसाबमा क्षमता विकासको कार्यक्रमहरू अगाडि बढ्छ। प्रदेश तथा स्थानीय शासन सहयोग कार्यक्रम मार्फत प्रदेश र स्थानीय तहमा आगामी दिनमा के कस्ता कार्यक्रमहरू सञ्चालन हुँदैछन् त भनी हामीले प्रदेश तथा स्थानीय शासन सहयोग कार्यक्रमका राष्ट्रिय कार्यक्रम व्यवस्थापक रमेश अधिकारीलाई सोधेका छौँ। बेसिकली हामीले हेर्दा विकासको कुरा गर्दा हामी चाहिँ नि निर्माण र फिजिकल इन्फ्रास्ट्रक्चरको विषयमा बढी ध्यान दिन्छौँ, तर हामीले बुझ्नुपर्ने विषय के रहेछ भने यी सबै चाहिँ नि फिजिकल इन्फ्रास्ट्रक्चर गर्नको लागि, त्यसलाई व्यवस्थापन गर्नको लागि, त्यसलाई टाइमली क्वालिटी रिजल्ट लिनको लागि त्यसको सफ्टवेयर पार्ट, ह्युमन स्किल महत्त्वपूर्ण रहेछ भन्ने कुरा हामी जस्तो डेभलपिङ कन्ट्रीले विशेष गरी त्यति साह्रो बुझेको जस्तो देखिँदैन। त्यसले गर्दाखेरि यी विकास निर्माणका सम्पूर्ण कार्यक्रमहरूको चाहिँ नि आधारित केमा गर्छ भन्दाखेरि हजुरको मान्छेको चाहिँ नि क्षमता, मान्छेको स्किल कति इफेक्टिभ छ ऊ भन्ने कुरामा निर्भर गर्ने भएको हुनाले यसको यो कार्यक्रमको उद्देश्य भनेको चाहिँ ती विकास निर्माणका कामहरूलाई सम्पन्न गर्नको लागि ह्युमन स्किल, अरू इन्स्टिट्युसनल चाहिँ नि क्षमताहरू लगायतको चाहिँ नि सेटअपको लागि यो प्रोग्रामले हेल्प गर्ने हो। त्यसले गर्दा बेसिकल्ली यसको डाइरेक्ट त्यसमा फिजिकल इन्फ्रास्ट्रक्चरमा यसको भूमिका छैन, तर त्यस्ता इन्फ्रास्ट्रक्चरहरू फिजिकल, त्यसपछि नन फिजिकल इन्फ्रास्ट्रक्चरहरू ओभरअल डेभलपमेन्टको लागि यो प्रोग्रामले ह्युमन स्किल, ह्युमन एटिच्युड, ह्युमन क्षमता विकासको काम चाहिँ बेसिकली फोकस गरेको छ। प्रदेश तथा स्थानीय तहमा सुशासन कायम गरी सेवा प्रवाहलाई नागरिक मैत्री बनाई सरकारलाई जनउत्तरदायी र समावेशी बनाउने गरी पिएलजिएसपीले कार्य गरिरहेको अधिकारीको भनाइ छ। यस कार्यक्रमको महत्त्वपूर्ण चाहिँ नि यसको चाहिँ नि रिजल्ट भनेको सुशासन नै हो। हामीले जेसुकै भने पनि जनताले देखिने गरी गर्ने भनेको जनताले यो सरकारले गरेको कामलाई कसरी जज गर्छन्, जनताको सहभागिताको छ कि छैन, सरकार जनताप्रति उत्तरदायी छ कि छैन, यस्ता कुराहरूमा जस्तै जेसीको कुराहरू, महिला तथा चाहिँ नि पिछडिएको वर्गहरूलाई समेटिएको छ कि छैन, नीति निर्माणमा उनीहरूको सहभागिता छ कि छैन, त्यसपछि प्रदेश तथा स्थानीय तह र सङ्घीय तहहरूले जनतालाई दिनुपर्ने सूचनाहरू टाइमली दिएका छन् कि छैनन्, यस्ता कुराहरूमा हामीले क्षमता विकास गर्ने हो। त्यसपछि तपाईँको चाहिँ नि स्थानीय तहलाई आवश्यक पर्ने नीति निर्माणहरू, कानुनहरू, बेसिकल्ली ती कुराहरू पार्टिसिपेटरी एप्रोचमा निर्माण भएका छन् कि छैनन्। हाम्रो प्रोग्रामको उद्देश्य त्यही हो, यसलाई चाहिँ पार्टिसिपेटिभ बनाउने, लोकतान्त्रिक आचरण अनुकूलको चाहिँ नि व्यवहार गराउन यसले चाहिँ नि हामीलाई सहयोग गर्नेछ। विश्वभर महामारीको रूपमा रहेको कोरोना भाइरस कोभिड-19 को रोकथाम तथा नियन्त्रणका लागि प्रदेश तथा स्थानीय शासन सहयोग कार्यक्रमले सफ्टवेयरको क्षेत्रमा सहयोग पुर्याइरहेको प्रदेश तथा स्थानीय शासन सहयोग कार्यक्रमका राष्ट्रिय कार्यक्रम व्यवस्थापक रमेश अधिकारीले जानकारी दिनुभयो। यो कार्यक्रम डिजाइन गर्दा अब चाहिँ नि यसको कस्तो हुन्छ भने डेभलपमेन्ट पार्टनर र नेपाल सरकार बीचको समझदारी अनुसार जुन प्रोग्राम डकुमेन्ट फाइनलाइज भयो त्यति बेला यो कोभिडको विषय थिएन। त्यो विषय नभइसकेपछि त्यसलाई हेरेर हामीले चाहिँ नि प्रोग्राम बनाउन सकिएन। तर प्रोग्रामको ओभरअल फ्रेमवर्क हामीसँग अहिले दुईटा विकल्प हुन्छन्। एउटा प्रोग्रामलाई कोभिड रेस्पोन्सिभ बनाउन टोटल प्रोग्रामै चेन्ज गर्ने, यो लामो टिडिएस काम छ।
किनभने यो गर्नको लागि तपाईँले डेभलपमेन्ट पार्टनरहरूसँग समन्वय गर्नु पर्यो, समझदारी गराउनु पर्यो र एउटा अन्डरस्ट्यान्डिङमा आउनु पर्यो। त्यो निकै समय लाग्न सक्छ। तर अर्को उपाय पनि हामीसँग के छ भने प्रोग्रामका उद्देश्यहरूमा कम्प्रोमाइज नगरिकन हामीले प्रोग्राम अब्जेक्टिभलाई मिट गर्ने गरी प्रोग्रामलाई अलिकति एक्टिभिटिजहरूलाई कोभिड रेस्पोन्सिभ बनाउन सक्छौँ। बेसिकल्ली हाउ पार्टमा हामीले गर्न सक्छौँ। जस्तै अहिले हामीले जुन भनिरहेका छौँ स्थानीय तहमा कस्तो टाइपको क्षमताको आवश्यकता छ त अहिले उहाँहरूलाई, जस्तै कोभिड रेस्पोन्सिभ रिकभरी प्लान बनाउनु पर्ने कुरा हुनसक्छ। अब कोभिडले निम्ति आएको जुन चाहिँ नि यो अप्रत्याशित, अकल्पनीय, अनप्रेसिडेन्टेड भन्छौँ इफेक्ट छ, यसलाई हल गर्दै अगाडि बढ्नको लागि हामीलाई नयाँ खालको ज्ञान, नयाँ खालको सिप, नयाँ खालको सोचको आवश्यकता पर्छ। त्यसको लागि हाम्रो प्रोग्रामबाट केही सफ्टवेयरमा चाहिँ नि सपोर्ट हुन्छ। प्रदेश तथा स्थानीय शासन सहयोग कार्यक्रमको प्रभावकारी कार्यान्वयनमा प्रदेश सरकारको भूमिका महत्त्वपूर्ण हुने बताउँदै प्रदेश तथा स्थानीय शासन सहयोग कार्यक्रमका राष्ट्रिय कार्यक्रम व्यवस्थापक रमेश अधिकारीले सेवा प्रवाहमा सुधार गरी जनतालाई छिटो, छरितो र प्रभावकारी रूपमा सेवा प्रदान गर्न यस कार्यक्रमले महत्त्वपूर्ण सहयोग पुर्याइरहेको बताउनु भएको छ। यसमा बेसिकल्ली चाहिँ प्रदेशको भूमिका अत्यन्तै महत्त्वपूर्ण छ। यस कार्यक्रमको लागि बेसिकल्ली प्रदेशले स्थानीय तहको के आवश्यकता हो त्यसको लागि अलिकति घनीभूत छलफल गर्ने, त्यसपछि उहाँहरूको आवश्यकता अनुसार यो प्रोग्रामलाई लाने हिसाबले उहाँहरूले लाग्न सक्नुहुन्छ। त्यो स्थिति प्रदेशसँगै छ र प्रदेशहरूले त्यो हिसाबले आएको जुन प्लान एन्ड प्रोग्राम हुन्छ त्यही कुरा हामीले चाहिँ नि यहाँबाट विदिन प्रोग्राम फ्रेमवर्क चाहिँ त्यसलाई इन्डोर्स गर्छौँ र त्यसपछि पठाइसकेपछि प्रदेशले फेरि पनि त्यो इम्प्लिमेन्टेसन गर्नको लागि स्थानीय तहलाई सघाउनु पर्नेछ। जस्तै उदाहरणको लागि हेरौँ, हामी प्रदेश अन्तर्गत दुईवटा मेकानिजम हुन्छन्। एउटा पिसिजिजी भन्ने हुन्छ, त्यसले डाइरेक्टली स्थानीय तहको सस्टेन सर्भिस प्रोभाइडर हो। त्यसले चाहिँ त्यसको विषयमा अलिकति भन्छु। यो पिसिजिजीको विषय अत्यन्त महत्त्वपूर्ण छ। यो चाहिँ कस्तो कन्सेप्ट हो भन्दाखेरि तपाईँले अहिले देखिरहनु भएको छ एनजिओ, आइएनजिओ, अरू संस्थाहरू स्थानीय तहमा मेयरलाई, अध्यक्षलाई, प्रमुख प्रशासकीय अधिकृतलाई के भन्छन् भने के सपोर्ट गरौँ हामी भन्दै त्यहाँ गइरहेको अवस्था देखिन्छ हामी। तर यो प्रोग्रामको इम्प्लिमेन्टेसन पछि यो अवस्थाको अन्त्य हुन्छ। हामीले यो अवस्थाको अन्त्य खोजेका छौँ। अब स्थानीय तहमा के दिनुपर्छ, उहाँहरूको क्षमता विकासको लागि के गर्नुपर्छ भन्नको लागि स्थानीय निकाय, स्थानीय तहहरूको स्पष्ट रूपमा डाइरेक्ट रिलेसनसिप चाहिँ पिसिजिजीमा हुन्छ र उहाँलाई चाहिने कुरा के हो, उहाँलाई चाहिने एक्सपर्टिज के हो, उहाँलाई चाहिने प्लान के हो, क्षमता विकास के हो, त्यो कुरा प्रदेशमा रहने चाहिँ पिसिजिजी हुन्छ र त्यो पिसिजिजीले प्रोभाइड गर्छ। उसले कसरी प्रोभाइड गर्छ भन्ने तपाईँले सोध्नु होला। उसले कसरी प्रोभाइड गर्छ भने उसलाई स्थानीय तहले फर इक्जाम्पल कुनै आवधिक योजना बनाउनु पर्यो अथवा स्थानीय तहको रिकभरी प्लान बनाउनु पर्यो भने स्थानीय तहले पिसिजिजीलाई सम्पर्क गर्छ। मलाई यस्तो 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 काम गर्नुपर्ने छ, यो कामको लागि तपाईँले मलाई सहजीकरण गरिदिनुहोस् भन्छ। त्यसपछि पिसिजिजीले त्यसलाई डिटेल आउट गर्छ, के काम हो, कस्तो मान्छे चाहिँ त्यसले त्यो काम गर्न सक्छ। त्यो गरिसकेपछि त्यो मान्छे खोज्छ, पिसिजिजीको काम हो त्यो खोज्ने। त्यो पिसिजिजीले खोजिसकेपछि उसले हेर्छ, त्यहाँ रोस्टर पल्टाएर हेर्छ त्यो काम गर्न सक्ने मान्छे त्यही गाउँपालिकामै छ कि, त्यही प्रदेशमै छ कि छैन भने ओभरअल अरू प्रदेशमा छ कि ओभरअल नेसनलमा उसले खोज्छ। र यदि त्यो काम गर्नको लागि इन्टरनेसनल जनशक्ति चाहिन्छ भने इन्टरनेसनल जनशक्ति पनि रोस्टरमा अलरेडी मेन्टेन भएको हुन्छ र उसले त्यसलाई सम्पर्क गर्छ। सम्पर्क गरिसकेपछि त्यहाँ काम गरे बापत कति रेट दिने, के दिने, पारिश्रमिक कति दिने भन्ने त्यो अलरेडी पिसिजिजीको गाइडलाइन अनुसार एप्रुभ भइसकेको हुन्छ र त्यस अनुसार उसले त्यो काम गर्छ। कति दिन काम गर्छ त्यति दिनको पेमेन्ट तपाईँको पिसिजिजीले गर्छ। यो मोडल यो हो। तर भोलि तपाईँले यसपछि के हुन्छ भन्दाखेरि भोलि यसको चाहिने अपर्च्युनिटी स्थानीय तहलाई के हुन्छ भने जुन पिसिजिजी भन्छ त्यो पिसिजिजी स्थानीय तहले नै ओन गर्नुपर्छ। स्थानीय तह नै त्यसको मेम्बर हुनुपर्छ र पिसिजिजीमा स्थानीय तहबाट केही रिसोर्सहरू उपलब्ध गराउने एउटा मेम्बरसिप अथवा पिसिजी र स्थानीय तहको एमओयू गर्न सकिन्छ। त्यो एमओयूको आधारमा स्थानीय तहले भोलिका दिनमा के गर्छ भने मलाई आगामी वर्ष मेरो अवस्था यस्तो यस्तो हुन्छ, मलाई यो स्किल भएको मान्छे चाहिन्छ, यो कार्यक्रम मैले गर्छु भनेर उसले पिसिजीलाई भन्छ र पिसिजीले स्थानीय तहलाई त्यही अनुसारको ह्युमन रिसोर्स सपोर्ट गर्छ। यसको मोडालिटी यो हो र यो मोडालिटी हामीले ठानेको सर्भिस प्रोभाइडिङको हिसाबले अत्यन्त उत्कृष्ट मोडालिटी हो। यो गभर्मेन्ट ओन छ, यो कुनै बाहिरका मान्छेहरूको इन्फ्लुएन्स हुँदैन। यसमा नेपाल सरकार
प्रदेश सरकार र स्थानीय सरकार बीचको यो कार्यक्रम भएको हुनाले सरकारी संयन्त्रले नै सरकारी संयन्त्रलाई उपलब्ध गराउनुपर्ने स्किल र बेसिक कुरा जुन हो त्यो उपलब्ध गराउँछ। यसको अर्थ अरू चाहिँ प्राइभेट सेक्टरहरू, अरू एनजिओहरूको अरू स्कोप होला, उहाँहरूले अरू काम गर्नु होला, तर यो ह्युमन स्किलमा बेसिकल्ली यो चाहिँ सफ्टवेयर स्किलमा यो चाहिँ गभर्मेन्ट लेड मोडलै ठिक हुन्छ र गभर्मेन्ट लेड मोडलले नै यसलाई अगाडि बढाउनुपर्छ भन्ने जुन हाम्रो मान्यता छ त्यसअनुसार नै यो काम अगाडि बढ्छ। प्रदेश तथा स्थानीय तहमा चुस्त, दिगो, समावेशी र जनउत्तरदायी शासन प्रणाली स्थापना गर्ने लक्ष्यका साथ प्रदेश तथा स्थानीय शासन सहयोग कार्यक्रम सुरु गरिएको हो। प्रदेश तथा स्थानीय शासन प्रणाली र प्रक्रियाहरू एवं अन्तर सरकारी सम्बन्ध सुदृढ गरी नागरिकहरूका लागि सङ्घीयताका लाभहरू अभिवृद्धि गराउने, प्रादेशिक तथा स्थानीय तहको क्षमता अभिवृद्धि गरी नागरिक सेवा र विकास व्यवस्थापनलाई प्रभावकारी बनाउने उद्देश्यका साथ प्रदेश तथा स्थानीय शासन सहयोग कार्यक्रम PLGSP सञ्चालन गरिएको हो। प्रदेश र स्थानीय सरकारलाई सुशासन मैत्री बनाउने, स्थानीय शासन प्रणालीलाई लैङ्गिक समानता र सामाजिक समावेशितालाई मूल प्रवाहीकरण गरी आन्तरिकीकरण गर्ने, स्थानीय सरकारहरूको सृजनशीलतालाई प्रवर्धन गर्ने लगायतका कार्यहरू प्रदेश तथा स्थानीय शासन सहयोग कार्यक्रम PLGSP ले गरिरहेको छ। प्रदेश तथा स्थानीय शासन सहयोग कार्यक्रम PLGSP नेपाल सरकार र विकास साझेदारहरूको राष्ट्रिय कार्यक्रमको रूपमा कार्यान्वयन भइरहेको छ।